हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी यूहन्नाको सुसमाचार 15 अध्यायको 1 पददेखि लिएर हामी 8 पदसम्म हामी विचार गर्नेछौँ र म तपाईँहरूको निम्ति 1 पददेखि लिएर 4 पदसम्म म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, साँचो दागको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले छिमाल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेनन् भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। आमेन। हुन्छ, हामी यहाँनिर प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूसँग अन्तिम समय बिताउनु भएका घटनाको बारेमा यहाँनिर बताएको छ। विशेष हामी 13 अध्यायलाई 14 अध्यायलाई हामीले पढ्यौँ भनेदेखि प्रभु यीशु ख्रीष्टको समय यो पृथ्वीमा अब सकिसकेको छ। अब उहाँ जहाँबाट आउनुभएको थियो, अब उहाँ फेरि फर्केर आफ्नो पिता कहाँ जाँदै हुनुहुन्छ र उहाँ जानुभन्दा अगाडि उहाँले आफ्नो अन्तिम र महत्त्वपूर्ण समय, एउटा गम्भीर समय प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूसँग, उहाँले प्रेम गर्नुभएका, आफूसँग हिँड्नुभएका चेलाहरूसँग उहाँले समय बिताउनु भएको छ। र प्रभु यीशु ख्रीष्ट ती 12 जना चेलाहरूसँग विगत 3.5 वर्षसम्म सँगै बस्नुभयो, विभिन्न ठाउँमा यात्रा गर्नुभयो, विभिन्न ठाउँमा सुसमाचार प्रचार गर्न जानुभयो, सँगै बस्नुभयो, सँगै खानुभयो र उनीहरूको बिचमा एउटा घनिष्ठ एउटा सम्बन्ध गाँसिएको छ। र यो घनिष्ठ सम्बन्धबाट चाहिँ अब प्रभु यीशु ख्रीष्ट बिछोड हुँदै हुनुहुन्छ। र यहाँ यीशु ख्रीष्ट मात्रै बिछोड हुने होइन, तर त्यहाँनिर ती 12 जना मध्येमा पनि एकजनाले प्रभु यीशु ख्रीष्टलाई धोका दिँदै हुनुहुन्छ। र एकदमै यहाँनिर चाहिँ एकदमै गम्भीर माहौल सृजना भएको छ। मर्कुस यौनाको घरमा माथिल्लो कोठामा यहाँनिर प्रभु यीशु ख्रीष्ट आफ्नो चेलाहरूसँग अन्तिम भोज खानका निम्ति उहाँहरू भेला हुनुभएको छ। र यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले एकदमै महत्त्वपूर्ण शिक्षाहरू सिकाउनु भयो। र यो समय चाहिँ प्रभु यीशु ख्रीष्टको निम्ति मात्र नभएर चेलाहरूको निम्ति पनि यो एकदमै गम्भीर एउटा समय भएको छ। तर चेलाहरूले यति बेला चाहिँ राम्रोसँगले बुझ्न सकेको छैन। र यहाँनिर यहुदा प्रभु यीशु ख्रीष्टको चेला यीशुलाई के गर्नुपर्छ भन्ने कुरो चाहिँ उसले बुझेको कारणले गर्दाखेरि त्यो मानिस त्यहाँबाट निस्किएर गइसकेको छ। र यहाँनिर प्रभु यीशु ख्रीष्टसँग 11 जना चेलाहरू हुनुहुन्छ र उहाँहरू त्यो माथिल्लो कोठाबाट उहाँहरू निस्किएर चाहिँ अब चाहिँ गेतसेमनी बगैँचातर्फ उहाँहरू जाँदै हुनुहुन्छ। र जाने क्रममा चाहिँ यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ दागको बोट के हो भन्ने कुरो चाहिँ उहाँले सिकाउनु भयो। र उहाँले विशेष एउटा सम्बन्ध कस्तो हुनुपर्छ है, कुनै पनि परिवारमा कि आमा कि बुवा कि छोरा या छोरी कुनै पनि बिछोड भएर जाँदाखेरि चाहिँ त्यो परिवारलाई कति ठुलो पीडा हुन्छ, कति ठुलो दुखाइ हुन्छ र त्यो सम्बन्धमा तिनीहरू गाँसिएको हुन्छ। र यहाँनिर पनि प्रभु यीशु ख्रीष्ट तिनीहरूबाट छुट्टिँदै हुनुहुन्छ र उहाँका चेलाहरू मध्येमा एकजनाले धोका दिँदै हुनुहुन्छ। यसकारण चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ त्यो सम्बन्धमा चाहिँ रहनुपर्छ है। सम्बन्ध चाहिँ एकदमै महत्त्वपूर्ण है, रिलेसनसिप इज मोर इम्पोर्टेन्ट है भन्ने कुरो चाहिँ उहाँले यहाँ सिकाउनु भएको छ। यसकारण प्रभु यीशु ख्रीष्टले भन्नुभयो, साँचो दागको बोट म नै हुँ। साँचो दागको बोट म नै हुँ। पुरानो करारमा यदि हामीले राम्रोसँगले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ यो दागको बोट चाहिँ इजरायल राष्ट्रलाई, यहुदालाई उहाँले के गर्नुभएको छ त सम्बोधन गर्नुभएको छ। आउनुहोस् हामी यशाया 5 अध्यायको 1 देखि 7 पदसम्म हामी पढ्नेछौँ। यहाँनिर बडो राम्रोसँगले उल्लेख गरिएको छ, मैले प्रेम गरेको उनको दागबरीको विषयमा म एउटा गीत गाउनेछु। एउटा अत्यन्तै मलिलो डाँडामा मेरो प्रियको एउटा दागबरी थियो। तिनले त्यो खने र त्यसका ढुङ्गाहरू टिपेर फ्याँके र त्यसमा तिनले सबभन्दा असल दाग रोपे। त्यसको माझमा तिनले एउटा मचान बनाए र त्यहाँ तिनले एउटा कोल पनि खोपे। तब असल फल फल्छ कि भनेर तिनले आशा गर्न लागे, तर त्यसले खराब दाग पो फलायो। अब म मेरो दागबरीलाई म के गर्नेछु सो तिमीहरूलाई म भन्नेछु, र त्यसको बारहरू म उखालिदिनेछु र त्यो नष्ट हुनेछ र म त्यसको पर्खाल भत्काइदिनेछु र त्यो कुल्ची मिल्ची गरिनेछ। पुरानो करारमा परमेश्वरले इजरायल राष्ट्रलाई
दागको बोटको रूपमा एउटा मलिलो माटोमा त्यसका सम्पूर्ण ढुङ्गाहरूलाई फालेर उहाँले रोप्नु भएको थियो, त्यसको मचानहरू बनाउनु भएको थियो, त्यसको पर्खालहरूलाई उहाँले लगाइदिनु भएको थियो ताकि त्यसले धेरै फल फलाउन सकोस् भनेर। तर त्यसले के गरे त? पवित्र परमेश्वरको अगाडि धेरै फल फलाउनुको साटामा उनी अविश्वासी भएको छ र परमेश्वरप्रति ऊ के भएको छ? फेथफुल भएको छैन, विश्वासयोग्य भएको छैन। यसकारण भजन लेखकले 80 अध्यायको भजन सङ्ग्रह 80 को 8 देखि 18 पदसम्म हामीले पढ्यौँ भनेदेखि त्यहाँनिर हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ, हे परमेश्वर, तपाईँले किन त्यसको पर्खालहरूलाई भत्काइदिनु भएको छ? परमेश्वरले के गरिदिनु भएको छ त? त्यसको पर्खालहरूलाई भत्काइदिनु भएको छ, किनभने त्यो विश्वासयोग्य भएको छैन। र त्यहाँनिर भजन लेखकले भनेको छ त्यहाँनिर बन्दिलहरू चर्न थाले भन्ने कुराहरू बताएको छ। अनि यो कुरा यिर्मया 2 अध्यायको 21 पदमा, होशे 10 अध्यायको 1 पदमा, हिजकियल 15 अध्यायको 1 देखि 8 पदसम्म, 17 अध्यायको 5 देखि 10 पदसम्म र 19 अध्यायको 10 देखि 14 पद, यी सबै खण्डहरूमा इजरायल राष्ट्र अर्थात् यहुदा राष्ट्र चाहिँ पवित्र परमेश्वरको अगाडि अविश्वास भएको छ भन्ने कुरो चाहिँ बताएको छ। तर जब प्रभु येशू ख्रीष्टले म असल दागको बोट हुँ भन्नुभयो, तब उहाँले चाहिँ इजरायल राष्ट्र जुन किसिमको कन्सेप्ट थियो पुरानो करारमा, त्यो कन्सेप्टभन्दा नयाँ करारमा चाहिँ एउटा छुट्टै किसिमको कन्सेप्टलाई उहाँले के गर्नुभएको छ त? प्रस्तुत गर्नुभएको छ। इजरायली मानिसहरूले पवित्र परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दाखेरि तिनीहरू के भयो त? तिनीहरू चाहिँ दण्डको भागीदार भएको कुराहरू हामी पुरानो करारमा हामी भेटाउँछौँ। र यहाँनिर प्रभु यीशु एउटा नयाँ कन्सेप्टको बारेमा बताउनु भएको छ। उहाँले के बताउँदै भन्नुहुन्छ चाहिँ, हामी जतिजनाले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेका छौँ, उहाँले हामीले यही शिक्षा दिन खोज्नु भएको छ कि हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ उहाँमा रहेर हामी चाहिँ धेरै फलहरू फलाउनुपर्छ है भन्ने कुरो चाहिँ उहाँले हामीलाई सिकाउनु भएको छ। एउटा नयाँ सम्बन्धको बारेमा प्रभु यीशु ख्रीष्टले कहिले पनि एक्लै काम गर्नु भएन। र विशेष यो यहुनाको सुसमाचारले पिता परमेश्वर र पुत्र प्रभु यीशु ख्रीष्ट उहाँहरू एक हुनुहुन्छ र उहाँहरू एक भएर काम गर्नुभयो। उहाँहरू कहिले पनि छुट्टिएर काम गर्नु भएन। उहाँहरूको सम्बन्ध एकदम मजबुत थियो, एकदमै घनिष्ठ थियो। यसकारण चाहिँ यीशु ख्रीष्टले जे पनि गर्नुभयो उहाँले चाहिँ मलाई पिताले पठाउनु भएको, म पिताको निम्ति गरिरहेको छु। उहाँले हरेक कुराहरू चाहिँ पिता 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 मात्र भनेर उहाँले गर्नुभयो। यसकारण चाहिँ यहाँनिर एकदमै राम्रो सम्बन्धको बारेमा उल्लेख गरेको छ। पुरा नयाँ करारमा हामी अर्को एकजना व्यक्ति भेटाउँछ, पावलले आफैले पनि शरीरको र शिरको एउटा राम्रो सम्बन्धको बारेमा बताएको छ। यसकारण यो शरीरमा चाहिँ थुप्रै अङ्गहरू छ, तर यो शरीरलाई सुस्वास्थ्य राख्ने हो भने चाहिँ हरेक अङ्गहरू चाहिँ मिलेर बस्नुपर्छ र यो चाहिँ शरीरमा नै मिलेर बस्नुपर्छ। छुट्टिएर चाहिँ हामी केही पनि गर्न सक्दैनौँ भन्ने कुरो चाहिँ त्यहाँनिर एकदमै राम्रोसँगले बताएको छ। यसकारण प्रभु यीशु ख्रीष्टले त्यही भन्नु खोज्नु भएको छ कि रिलेसनसिप इज मोर इम्पोर्टेन्ट। हामी चाहिँ के हुनुपर्छ? हामी एक अर्कामा एउटा घनिष्ठ सम्बन्धमा चाहिँ बस्नुपर्छ भन्ने कुरो चाहिँ प्रभु यीशु ख्रीष्टले सिकाउनु भयो। यसकारण यी पिता चाहिँ को हुनुहुन्छ त? किसान हुनुहुन्छ। मेरो पिता किसान हुनुहुन्छ, उहाँ चाहिँ गार्डनर हुनुहुन्छ र उहाँको मुख्य काम के हो भन्दाखेरि चाहिँ त्यो पुरै दागको बोटलाई गोडगाड गर्नु, त्यसलाई मलहरू हाल्नु हो, पानीहरू हाल्नु हो, त्यसको हाँगाहरूलाई छिमाल्नु हो र त्यसलाई चाहिने हाँगाहरूलाई राख्ने हो, नचाहिने हाँगाहरूलाई फाल्ने हो। त्यो चाहिँ पिताको काम हो, स्याहार सुसार गर्ने काम हो। यसकारण यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले कहिले पनि परमेश्वर पितासँग चाहिँ स्वतन्त्र भएर चाहिँ उहाँले एक्लै कुनै पनि काम गर्नु भएन भन्ने कुराहरू चाहिँ सिकाएको छ। र यीशु ख्रीष्टले यहाँनिर चाहिँ म दागको बोट मात्रै भन्नु भएन, उहाँले चाहिँ म साँचो दागको बोट, आई एम दि ट्रु भाइन भनेर चाहिँ उहाँले भन्नुभयो। र यो चाहिँ 7औँ आयामको यो चाहिँ अन्तिम आयाम हो है। त यीशु ख्रीष्टले घरिघरि म हुँ, म साँचो हुँ, म हुँ भन्दै कुराहरू उहाँले भन्नुभयो होइन। साँचो जीवनको रोटी म नै हुँ, जीवनको ज्योति म नै हुँ। उहाँले विभिन्न ठाउँमा उहाँले चाहिँ 7 चोटिसम्म उहाँले भन्नुभएको छ। र त्यो 7औँ चोटिको यो अन्तिम आयाम चाहिँ हामी यहाँनिर भेटाउँछौँ, आई एम दि ट्रु भाइन है। 6 अध्यायमा प्रभु यीशु ख्रीष्टले यो यहुनाको सुसमाचारमा भन्नुभयो, स्वर्गबाट ओर्लिआएको साँचो जीवनको रोटी म नै हुँ, जसले ममाथि विश्वास गर्छ र यो रोटीलाई खान्छ त्यसलाई म अनन्त जीवन दिनेछु, त्यो बाँच्ने छ, त्यो कहिले पनि मर्ने छैन भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभयो। त्यति बेला त्यहाँका इजरायली मानिसले यो कुराहरू बुझेनन्, यहुदी मानिसले यो कुराहरू बुझेनन्। के तपाईँ मोसाभन्दा पनि ठुलो हुनुहुन्छ र? मोसाले त हामीलाई स्वर्गको रोटी मन्ना दिएका थिए। तर प्रभु यीशु ख्रीष्टले भन्नुभयो, मोसाले तिमीहरूलाई दिएको रोटी त्यो रोटी होइन, त्यो त पिता परमेश्वर आफैले नै तिमीहरूलाई दिनुभएको, तर तिमीहरूले त्यो कुरोहरू बुझेनौ। तर मोसाले जुन रोटी तिमीहरूलाई दिएको थियो, जतिजना मानिसहरूले मोसाले दिएको त्यो रोटी खाए तिनीहरू सबैजना मरुभूमिमा मरेर गए। तर म तिमीहरूलाई एउटा यस्तो किसिमको रोटी दिन खोजिरहेको छु, एउटा यस्तो जीवनको रोटी, त्यो चाहिँ पिता परमेश्वर आफैले नै त्यो पठाउनु भएको त्यो रोटी हो। र त्यो रोटी चाहिँ म हुँ। र
र ममाथि विश्वास गर्यो भने चाहिँ तिमीहरूले जीवन पाउनेछ भन्ने कुराहरू उहाँले बताउनु भएको छ। यस कारण यहाँ यो खण्डमा चाहिँ यीशुले आफूलाई एक असल र साँचो दागको बोटको रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभएको छ। र पुरानो करारमा जुन दागको बोटबाट जुन जे कुरो आशा गरेको थियो त्योभन्दा अब फरक आशा यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ उहाँ चाहिँ फुल एन्ड फाइनल रेभलेसन अफ गड भन्ने कुरा चाहिँ यहाँले चाहिँ बताउनु भएको छ। प्रभु यीशु ख्रीष्ट चाहिँ फुल एन्ड फाइनल, अथवा पुरानो करारमा यहुदी मानिसहरू अथवा इजरायली मानिसहरूलाई जुन दागको बोटको रूपमा चाहिँ तिनीहरूसँग तुलना गरेको थियो, यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ अब चाहिँ त्यो दाग अब रहेन, अब त्यो दागको बोट चाहिँ म हुँ है त। अब म चाहिँ पूर्ण र अन्तिम पवित्र परमेश्वरको प्रकाश हुँ र म चाहिँ साँचो दागको बोटमा हुँ र तिमीहरू चाहिँ को हौ त भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ हाँगाहरू हो भन्नुभयो। यसमा हाँगाहरूले के गर्नु पर्यो? हाँगाहरू चाहिँ उहाँमा रहनु पर्यो र हाँगाहरू उहाँमा रहेन भनेदेखि चाहिँ कुनै पनि मूल्यमा चाहिँ फल फलाउन सकिँदैन। यसमा पिता को हुनुहुन्छ त? पिता चाहिँ किसान हुनुहुन्छ। हामी विश्वासीहरू चाहिँ को हौँ त? हामी चाहिँ हाँगाहरू हौँ र त्यो साँचो दागको बोट चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। फल नफलाउने हरेक हाँगालाई 2 पदमा लेखिएको छ है त। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ। यहाँनिर छाट्ने भन्ने शब्द प्रयोग गरेको छ है। अङ्ग्रेजीमा विभिन्न शब्दहरू प्रयोग गरेको छ, रिमेन इन मी, ड्वेल इन मी, होइन, एबाइड इन मी, विभिन्न शब्दहरू प्रयोग गरेको छ। अनि यो शब्दलाई चाहिँ मानिसले विभिन्न किसिमको अर्थहरू लगाएको छ थियोलोजीमा। तर हामीले यो अलग हुनुको भनेको खास अर्थ के हो भनेर यदि हामीले राम्रोसँगले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ र पुरानो करारका हामी विभिन्न खण्डहरूलाई विशेष भजन सङ्ग्रह 80 को 8 देखि 16 पदसम्म, इजिकेल 15 अध्यायको 1 देखि 8 पदसम्म र त्यस्तै प्रकारले मत्तीको सुसमाचारमा पनि है म यहाँ तपाईँहरूको निम्ति पढ्न चाहन्छु। मत्तीको सुसमाचार 3 अध्याय म पढ्न चाहन्छु। यहाँनिर बडो राम्रोसँग लेखिएको छ। यहाँ 7 पददेखि म पढ्न चाहन्छु। मत्तीको सुसमाचार 3 अध्यायको 7 पदमा, तर फरिसीहरू र सादुकीहरू मध्येमा धेरैजनालाई बप्तिस्मा लिन आइरहेको देखेर तिनले तिनीहरूलाई भने, हे सर्पको सन्तान हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? यसकारण पश्चाताप सुहाउँदो फल फलाओ, अब्राहम नै हाम्रो पिता हुनुहुन्छ भन्ने आपसमा भन्ने नगर, किनभने म तिमीहरूलाई भन्दछु परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको लागि सन्तान उत्पन्न गर्न सक्नुहुनेछ। अहिले नै रुखको फेदमा बन्चरो परिसकेको छ, यसकारण असल फल नफलाउने हरेक रुख काटेर ढालिनेछ र आगोमा फालिनेछ। इजरायली मानिसहरूले, विशेष यो यहुदी मानिसहरूले चाहिँ हामी चाहिँ अब्राहमका सन्तान हौँ, यसकारण परमेश्वरले कुनै पनि मूल्यमा हामीलाई त्याग्न सक्नुहुन्न भन्ने कुरो चाहिँ तिनीहरूको सोच थियो। पुरानो करारमा पनि त्यही सोच थियो। हामी अब्राहमको सन्तान हौँ, परमेश्वरले हामीलाई चुन्नु भएको एउटा विशेष प्रतिज्ञा गरेको जाति हौँ। हामीसँग परमेश्वर हुनुहुन्छ, हामीसँग मन्दिर छ, हामीसँग परमेश्वरको व्यवस्था छ, हामीसँग परमेश्वरको करारको चिन्ह छ भनेर तिनीहरूले आफूलाई धाक लगाउने गर्थ्यो। तर के भयो त? पुरानो करारमा असुरीहरूले तिनीहरूलाई कैद गरेर लिएर गयो, यहुदीहरूले तिनीहरूलाई कैद गरेर लिएर गयो। फेरि नयाँ करारमा पनि आएर ती मानिसहरूले त्यही भनिरहेको छ, कैदबाट फर्केका मानिसहरूले त्यही भनिरहेको छ, हामी अब्राहमका सन्तान हौँ। तर बप्तिस्मा दिने यूहन्नाले एकदमै स्पष्ट रूपले भन्नुभयो, तिमीहरूसँग अब्राहम छ भन्दैमा, तिमीहरू अब्राहमको सन्तान हौ भन्दैमा धाक नलगाऊ। यदि तिमीहरूले असल फल फलाउन सक्दैनौ भनेदेखि परमेश्वरले तिमीहरूलाई काटेर फाल्नुहुनेछ। रुखमा बन्चरो परिसकेको छ भनेर चाहिँ यहाँनिर चाहिँ बप्तिस्मा दिने यूहन्नाले भनेको छ। यसकारण चाहिँ यी सबै पदहरूलाई हामीले अध्ययन गर्दाखेरि र हामी यूहन्नाको सुसमाचार 15 अध्यायको 6 पदलाई पनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यसले के देखाउँछ भन्दाखेरि चाहिँ यहाँ 6 पदमा म पढ्न चाहन्छु। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइनेछ र त्यो सुकिहाल्छ र यस्ता हाँगाहरू मानिसले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलाइन्छन्। है, यो पद अनुसार फल नफलाउने हरेक हाँगालाई परमेश्वरले छाट्नुहुन्छ अथवा अलग गर्नुहुन्छ भन्नुको खास अर्थ चाहिँ के छ भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ परमेश्वरबाट टाढा हुन्छ है भन्नु खोजेको। धेरै मानिसहरूले चाहिँ एकचोटि प्रभु यीशुलाई विश्वास गरिसकेपछि
हामीले कहिले पनि मुक्ति गुमाउँदैनौँ भनेर चाहिँ मानिसहरूले त्यसरी सोच्ने गर्छ र प्रचार गर्ने गर्छ। तर यो खण्डमा एकदमै स्पष्ट रूपले बताएको छ र पुरानो करारका विभिन्न खण्डहरूमा जुन दागको बोटको रूपमा इजरायललाई सम्बोधन गरेको थियो, तिनीहरूले परमेश्वरको विरोधमा पाप गरेको गर्दाखेरि परमेश्वर तिनीहरूलाई त्यागिदिनु भएको छ। यसकारण यहाँ पनि प्रभु यीशु ख्रीष्टले त्यही भन्नुभयो, जसले ठिक किसिमको क्रिस्चियन जीवन जिउँदैन, आफूलाई क्रिस्चियन मात्र हो भनेर चाहिँ प्रोफेस गर्दै स्वीकार गर्दै हिँड्छ, तर परमेश्वरको वचन अनुसार हिँड्दैन, परमेश्वरको वचन अनुसार जिउँदैन र प्रभु यीशु ख्रीष्टसँग त्यो असल दागको बोटमा रहँदैन र त्यसले फल फलाउँदैन भनेदेखि चाहिँ त्यो के हुनेछ, त्यसलाई मिल्काइन्छ भन्ने कुरा, त्यसलाई अलग गरिन्छ भन्ने कुरो चाहिँ यहाँनिर प्रभु यीशु ख्रीष्टले भन्नुभयो। किनभने यो द मेन पर्पस अफ वाइन इज टु बियर द फ्रुट। दागको बोटको मुख्य उद्देश्य नै के हो त? फल फलाउनु हो। तर जसले फल फलाउँदैन त्यसलाई काटिन्छ। नयाँ करारमा हामी मत्तीको सुसमाचार 21 अध्यायको 18 र 19 पदमा हामी त्यहाँ राम्रोसँगले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर नेभाराको बोट छ, झ्याम्म परेको बोट छ, यति राम्रोसँगले त्यसको हरियो पातहरू थियो, यस्तो हेर्दा पनि टाढैबाट एकदम आकर्षित त्यो बोट थियो। र प्रभु यीशु ख्रीष्ट र उहाँको चेलाहरू चाहिँ त्यो बोटबाट केही कुरो पाइन्छ कि भनेर एउटा ठुलो आशा लिएर त्यो ठाउँमा जानुभएको थियो। तर जब उहाँले नेभाराको बोटलाई एकदमै यस्तो राम्रोसँगले देख्नु, सुन्दर प्रकारले उहाँले देख्नुभएको थियो र के आशा लिएर जाँदाखेरि चाहिँ उहाँले त्यहाँ केही पनि भेटाउनु भएन र त्यहाँ फल नभेटाएको कारणले गर्दाखेरि प्रभु यीशु ख्रीष्टले त्यो नेभाराको बोटलाई के गर्नुभएको छ त? श्राप दिनुभएको छ है। इजरायली मानिसहरूबाट प्रभु यीशु ख्रीष्टले घरिघरि आशा गर्नुभयो। नयाँ करारमा पनि, पुरानो करारमा मात्रै होइन, नयाँ करारमा मैले घरिघरि आशा गर्नुभयो। तर त्यहाँ पनि इजरायलीहरूबाट परमेश्वरले केही पनि पाउनु भएन। यसकारण चाहिँ उहाँले के गरिदिनु भएको छ त? श्राप दिनुभएको छ, अनफेथफुल फिग ट्री। यसकारण बाहिरी रूपमा हामी क्रिस्चियनहरू के छौँ त? बाहिरी रूपमा हामी एकदमै राम्रो छौँ होला, हामी एकदमै राम्रोसँगले हाम्रो पातहरू पलाएको छ होला, हामी एकदमै हरियो छौँ होला, तर त्यो इम्पोर्टेन्ट होइन। हामी कतिको हरियो छौँ त्यो इम्पोर्टेन्ट होइन, तर हामीले पवित्र परमेश्वरले कतिको फल फलाएका छौँ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यसकारण आवर पर्पस एज क्रिस्चियन इज टु एभाइड इन क्राइस्ट। हाम्रो उद्देश्य के हो त? एउटा क्रिस्चियन भएको नाताले चाहिँ यदि हामी फल फलाउन चाहन्छौँ र हाम्रो जीवनमा प्रशस्त मात्रामा ख्रीष्ट येशूको त्यो पवित्र स्वभाव हामी झल्काउन चाहन्छौँ भनेदेखि चाहिँ हामी के हुनु पर्यो त? यो बोटसँग चाहिँ, यो दागको बोट यीशु ख्रीष्टसँग चाहिँ हाम्रो सम्बन्ध चाहिँ हामी ठिक हुनुपर्छ, ताकि हामी धेरै फल फलाउन सक्नेछौँ। इफ वी एभाइड इन हिम, यदि हामी उहाँमा रह्यौँ भनेदेखि चाहिँ उहाँ हामीमा रहनुहुनेछ, र जब उहाँ हामीमा रहनुहुनेछ तब हाम्रो जीवनबाट चाहिँ उहाँ आफै नै के हुनुहुनेछ त? प्रस्तुत हुनुहुनेछ। उहाँ आफै नै, आफूले आफूलाई हाम्रो जीवनबाट उहाँले के गर्नु सक्नुहुनेछ त? आफूलाई झल्काउन सक्नुहुनेछ। जिजस बिकम्स एभिडेन्ट इन एन्ड थ्रु अस भन्ने कुरो चाहिँ यो। यसकारण द फ्रुट है, हामी ख्रीष्ट जस्तै हुन्छौँ। के हो त फ्रुट भनेको? तिमीहरूले फल फलाउनेछौ। के भने के हो त भन्दाखेरि चाहिँ हामी चाहिँ यीशु ख्रीष्ट जस्तै हुन्छौँ। वी प्रड्युस फ्रुट अफ हिज क्यारेक्टर। उहाँको जस्तो स्वभाव छ, उहाँको जस्तो चरित्र छ, हामी त्यस्तै हामी चाहिँ फल फलाउन सक्छौँ होइन। मेरो एउटा सेतो सर्ट थियो, त्यो सेतो सर्ट चाहिँ पानीमा भिजाएको थियो, तर त्यो पानीमा भिजाउँदाखेरि चाहिँ के भयो त? अरू लुगाहरूसँग भिजाउनु परेको कारणले गर्दाखेरि चाहिँ त्यति बेला बुद्धि आएन। एकछिनपछि चाहिँ बुद्धि आयो र दौडेर जाँदाखेरि त्यो सेतो सर्ट चाहिँ अरू रङका सर्टहरूसँग चाहिँ भिजाएको कारणले गर्दाखेरि चाहिँ त्यो सेतो सर्टमा चाहिँ अरू रङका सबै सर्टहरू, सबै रङहरू के सरिहाल्यो। एकछिन राख्ने बित्तिकै त्यो सेतो सर्टले के गर्यो त? अरू सर्टका सबै रङहरू चाहिँ त्यसले खिचिहाल्यो। यसकारण त्यो सर्ट के भयो त? पुरै रूपले टाटेर पाङ्ग्रे भयो। यसले मलाई के पाठ सिकायो भन्दाखेरि चाहिँ त्यो सेतो सर्ट एकछिन भिजाउँदाखेरि अरू लुगाहरूको रङ सर्यो भनेदेखि चाहिँ हामीले यति वर्षसम्म यीशु ख्रीष्टलाई पछ्याइरहेका छौँ, तर अझै पनि यीशुको रङ, यीशुको चरित्र, यीशुको स्वभाव हामीमा किन चाहिँ सर्न सकेको छैन त? त्यो चाहिँ हामीले बुझ्नुपर्छ। यीशु ख्रीष्टले भन्नु खोजेको त्यही हो, ममा रह र म तिमीहरूमा रहनेछु, र यदि तिमीहरू ममा रह्यो र म तिमीहरूमा रहेँ भनेदेखि चाहिँ तिमीहरूले धेरै फलहरू फलाउनेछौ। यसकारण चाहिँ यहाँ के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ यदि हामी उहाँमा रह्यौँ र उहाँ हामीमा रहनु भयो भनेदेखि चाहिँ
हामीले के गर्छौँ अरे उहाँको निम्ति धेरै फलहरू फलाउँछौँ। उहाँको क्यारेक्टर हैन, उहाँको स्वभावलाई है, उहाँको नेचरलाई हामी मानिसहरूको अगाडि झल्काउन सक्छौँ। किनभने हामी चाहिँ उहाँमा रह्यौँ भने चाहिँ निश्चय पनि उहाँको स्वभाव हामीमा पर्नेछ होइन। अनि हामी बाइबलमा विभिन्न खण्डहरूमा भेटाउँछौँ, पवित्र आत्माको फलहरूको बारेमा भेटाउँछौँ र अटोमेटिकली त्यो जब हामी यीशु ख्रीष्टसँग रहन्छौँ, हाम्रो उठाइ बसाइ उहाँसँगै नि भएको कारणले गर्दाखेरि, हाम्रो दिनरात उहाँसँग नि हाम्रो सम्बन्ध भएको कारणले गर्दाखेरि उहाँ जस्तो बोल्नुभयो हामी उहाँ त्यस्तै बोल्न सक्छौँ। उहाँले जसरी हेर्नुभयो हामी त्यसरी नै हेर्न सक्छौँ। उहाँ जसरी हिँड्नुभयो हामी त्यसरी नै हिँड्न सक्छौँ। उहाँले जसरी सोच्नुभयो हामी त्यसरी नै सोच्न सक्छौँ। यसकारण चाहिँ हामी उहाँ जस्तै हामी हुन सक्छौँ होइन। प्रेरित 3:6 लेखेको छ होइन, यहाँनिर चाहिँ पत्रुस र यूहन्ना मन्दिरमा आराधना गर्नको निम्ति जाँदाखेरि चाहिँ एकजना लङ्गडो मान्छेलाई भेटेको छ र लङ्गडो मान्छेले केही आशा राखेर चाहिँ पत्रुसलाई र यूहन्नालाई चाहिँ एकदमै पुरा आशाको साथमा एकदमै आँखा ठुल्ठुलो पारेर केही भिख पाउँछ कि भनेर चाहिँ त्यो एकदमै पुरै रूपले आशा गरेर हेरिरहेको छ। तर यहाँनिर बडो राम्रोसँगले पत्रुस र यूहन्नाले भनेको छ है, हामीसँग सुन र चाँदी छैन, वी हेभ नो गोल्ड एन्ड सिल्भर, तर हामीसँग जे छ हामी त्यो तिमीलाई दिनेछौँ। र तिनीहरूसँग के थियो? उसले भने नासरतको येशू ख्रीष्टको नाउँमा तिमी खडा भइजाऊ। येशू ख्रीष्टको नाउँमा, नासरतको येशू। हामीसँग सुन र चाँदी छैन, तर हामीसँग के छ? नासरतको येशू छ। त्यो एउटा क्यारेक्टर भनेको, त्यो एउटा स्वभाव भनेको है। नासरतको येशू ख्रीष्टको नाउँमा तिमी हिँडुल गर। वी हेभ ओन्ली को त जिजस अफ नासरत। हामीसँग चाहिँ नासरतको येशू ख्रीष्ट मात्र हुनुहुन्छ, केही पनि छैन हामीसँग। यसकारण चाहिँ यो फल फलाउनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यीशुको स्वभावलाई लिएर हिँड्नु। प्रेरित 4:13 लेखेको छ, जब मानिसहरूले पत्रुस र यूहन्नालाई धम्काएको थियो, यीशुको बारेमा प्रचार नगर्नका निम्ति भनेको थियो, तिनीहरूलाई कुटेको थियो, तिनीहरूलाई जेलखानामा हालेको थियो, यो लङ्गडो मान्छेलाई निको पार्यो भनेर, र तिनीहरूलाई यीशुको बारेमा नबोल्नका निम्ति तिनीहरूलाई धम्काएको थियो। तर यिनीहरूले भनेको थियो हामीले यीशुको बारेमा नबोलिकन हामीले कसको बारेमा बोल्नु, हामीले मान्छेको कुरा सुन्नु कि परमेश्वरको कुरा सुन्नु भनेर तिनीहरूले भनेको थियो। र ती मान्छेले दङ्ग परेको थियो, यस्तो साधारण मानिसहरू, गलिलबाट आएको यस्तो मामुली मानिसहरू, यस्तो आँट यिनीहरूले कहाँबाट पायो त? यस्तो शक्तिशाली काम यिनीहरूले कसरी गर्न थाल्यो त भन्दाखेरि तिनीहरूमध्येको एकजनाले भनेको थियो यिनीहरू यीशुसँग हुनुहुन्थ्यो भन्ने कुरा। दे वर विथ जिजस। यसका चाहिँ यीशु ख्रीष्टसँग हुनु भन्दाखेरि चाहिँ ही विल गिभ अस द्याट स्ट्रेन्थ। उहाँले हामीलाई त्यो शक्ति दिनुहुन्छ, उहाँले हामीलाई त्यो सामर्थ्य दिनुहुन्छ, उहाँले हामीलाई त्यो अनुग्रह दिनुहुन्छ। यसमा हामी जहाँ गए तापनि हाम्रो बलले होइन, हाम्रो शक्तिले होइन, हाँगाले आफ्नो शक्तिले केही पनि गर्न सक्दैन जबसम्म त्यो हाँगा चाहिँ त्यो मुख्य बोटमा रहँदैन। र त्यो मुख्य बोटले मात्रै त्यो हाँगालाई चाहिने हरेक शक्ति दिन्छ, अनि मात्रै त्यो हाँगाले के गर्छ त? फल फलाउन सक्छ। र यीशु ख्रीष्ट चाहिँ साँचो दागको बोट हुनुहुन्छ। हामी चाहिँ उहाँका को हौँ त? हाँगा हौँ। र उहाँले हाम्रो सम्पूर्ण स्रोत उहाँ हुनुहुन्छ। उहाँले हामीलाई त्यो शक्ति दिनुहुन्छ, र उहाँको त्यो शक्तिद्वारा चाहिँ हामी के गर्न सक्छौँ त? हामी उहाँको निम्ति फलहरू फलाउन सक्छौँ, हामी उहाँ जस्तै हुन सक्छौँ, उहाँको स्वभाव लिएर हामी हिँड्न सक्छौँ। त्यही कारण पावलले भनेको छ फिलिपी 4:13 आई क्यान डु एभ्रिथिङ विथ क्राइस्ट है। म सब थोक ख्रीष्टद्वारा म गर्न सक्छु, सब थोक यीशु ख्रीष्टद्वारा म गर्न सक्छु। मेरो आफ्नो बलले म सक्दिनँ, मेरो आफ्नो शक्तिले म सक्दिनँ, तर म सब थोक चाहिँ म प्रभु यीशु ख्रीष्टद्वारा म गर्न सक्छु। यसको बिङ फ्रुटफुल मिन्स है मेनिफेस्टिङ क्राइस्ट इन आवर लाइफ। फलदायक हुनु भनेको चाहिँ यीशु ख्रीष्टलाई हाम्रो जीवनबाट चिनाउनु, विभिन्न फलहरू फलाएर, विभिन्न स्वभावहरू प्रस्तुत गरेर। हाँगाहरू फल फलाउने एक विशेष औजार हो है, इन्स्ट्रुमेन्ट हो। यसको when Jesus was on earth, he produced fruits from those branches who believed in him है। जब प्रभु यीशु ख्रीष्ट पृथ्वीमा हुनुहुन्थ्यो, उहाँले ती चेलाहरूबाट उहाँले धेरै फलहरू फलाउनु भयो, जति पनि चेलाले उहाँमाथि विश्वास गर्नुभएको थियो होइन। ती 12 जना चेलाहरूले यीशु ख्रीष्टलाई विश्वास गरेको थियो, र ती 12 जना चेलाले पछि गएर के भएछ त? पवित्र परमेश्वरको निम्ति धेरै फलहरू फलाउन सकेको छ। यसकारण हाँगाले दागको बोटसँग सम्बन्ध राखे मात्र फल फलाउन सकिन्छ है त। जबसम्म हाँगाले बोटसँग चाहिँ राम्रो सम्बन्ध राख्दैन तबसम्म त्यसले कुनै पनि
फल फलाउन सक्दैन। एउटा प्रोफेसिङ क्रिस्चियनहरू है त, नामको लागि मात्रै क्रिस्चियन, तर ख्रिस्टसँग नहरने मानिसले कुनै पनि फल फलाउन सक्दैन। ब्रान्चेस अब्टेन लाइफ थ्रु वाइन है त, यसमा हरेक हाँगाहरूले चाहिँ सम्पूर्ण आफ्नो जिउने स्रोत, फल फलाउने स्रोत चाहिँ कहाँबाट पाउँछ भन्दाखेरि चाहिँ त्यो बोटबाट पाउँदछ। अदरवाइज हामी के हौँ त, ठुलो जिरो हौँ। हामी चाहिँ के हौँ त, हामी चाहिँ डालाहरू हौँ। र यदि हामीले हाम्रो स्रोत, हाम्रो सामर्थ्य चाहिँ हामीले यीशु ख्रिस्टबाट हामीले पाएनौँ भनेदेखि चाहिँ हामी चाहिँ ठुलो जिरोहरू हौँ। यसको ब्रान्चेस आर सस्टेन्ड बाई द वाइन है। यसकारण चाहिँ त्यो रुखले मात्रै, साँचो दागको बटलेको कारणले गर्दा मात्रै हामी डालाहरू चाहिँ हामी के गर्न सक्छौँ त, बाँच्न सक्छौँ र उहाँको निम्ति फल फलाउन सक्छौँ। देयरफोर है, यीशुले भन्नुभयो एभाइड इन वाइन, दागको बोटमा निरन्तर रूपले हामी के हुनु पर्छ त, रहनुपर्छ। यीशु ख्रिस्टसँग हामी निरन्तर रहनुपर्छ भन्ने कुराहरू। पिता चाहिँ को हुनुहुन्छ त, किसान हुनुहुन्छ र जसले चाहिँ हाम्रो रेखदेख गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ र उहाँले चाहिँ फल नफलाउने हाँगाहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ त, उहाँले चाहिँ मिल्काउनुहुन्छ। तर फल फलाउने हाँगालाई चाहिँ उहाँले के गर्नुहुन्छ त, उहाँले चाहिँ पुरै रूपले छिमल्नुहुन्छ भन्ने कुरा बताएको छ। यसकारण आवर पर्पस अफ क्रिस्चियन लाइफ इज नट टु बी होइन, नट टु फुलफिल आवर कप्स। हामी क्रिस्चियन जीवनको उद्देश्य भनेको चाहिँ हाम्रो आफ्नै कप मात्रै भर्ने होइन है, हाम्रो आफ्नै पेट मात्रै भर्ने होइन भन्नु खोजेको, हाम्रो आफ्नै मात्रै साम्राज्य खडा गर्ने होइन भन्नु खोजेको, तर हाम्रो मुख्य काम भनेको चाहिँ उहाँमा रहनु हो र उहाँको निम्ति फल फलाउनु हो। द प्रोसेस है, प्रक्रिया चाहिँ के हो त, फर फुड बेयरिङ इज अफ्टन पेनफुल। कतिचोटि चाहिँ फल फलाउनको निम्ति हामीलाई धेरै गाह्रो हुन्छ। यसकारण यहाँनिर लेखेको छ है, उहाँले के गर्नुहुन्छ अरे फल फलाउने हरेक हाँगालाई उहाँले अझै बढी फल फलोस् भनेर चाहिँ उहाँले के गर्नुहुन्छ, छिमल्नुहुन्छ है। उहाँले प्रुनिङ है, उहाँले के गर्नुहुन्छ त, उहाँले पुरै रूपले छिमल्नुहुन्छ। र यसकारण चाहिँ फल फलाउने काम चाहिँ त्यति सजिलो हुँदैन भन्नु खोजेको। हामी निरन्तर रूपले हामी के हुनु पऱ्यो त, प्रभु यीशुसँग रहनु पऱ्यो र बेला बेलामा परमेश्वरले हामीलाई के गर्नुहुन्छ त, उहाँले हामीलाई छिमाल्नुहुन्छ र त्यो छिमाल्ने काम चाहिँ त्यति सजिलो हुँदैन है त। आवर लर्ड जसरी प्रभु यीशु ख्रिस्ट उहाँ चाहिँ मण्डलीलाई उहाँको अधीनमा ल्याउनको निम्ति, मानिसले उहाँमाथि विश्वास गर्नको निम्ति उहाँले के गर्नुभयो, आफूलाई जसरी चाहिँ पूर्ण रूपले बलिदानको एउटा जीवन दिनुभयो, जसरी उहाँले क्रुसमा आफूलाई पूर्ण रूपले बलिदान गर्नुभयो र उहाँको त्यो उत्तम बलिदानद्वारा आज संसारभरि नै हजारौँ लाखौँ करोडौँ मानिसहरूले यीशुलाई विश्वास गरेको छ। किनभने उहाँमा जीवन छ, उहाँमा मुक्ति छ। स्वर्ग मुनि मानिसहरूको बिचमा अर्को नाम छैन मुक्ति पाउनको निम्ति। र यीशु ख्रिस्ट आफैले नै मण्डलीको स्थापना गर्नको निम्ति उहाँले के गर्नुभयो त, आफ्नो प्राणलाई के गर्नुभयो त, दिनुभएको छ। त्यस्तै प्रकारले हामी हरेकले पवित्र परमेश्वरको महिमाको निम्ति, फल फलाउनको निम्ति, ख्रिस्ट येशूको स्वभावलाई हाम्रो जीवनबाट अरू मानिसहरूको अगाडि झल्काउनको निम्ति, प्रस्तुत गर्नको निम्ति चाहिँ कतिचोटि हामी आफै पनि के हुनुपर्छ त, परमेश्वरले हामीलाई छिमाल्नुहुन्छ र त्यो छिमाल्ने काममा चाहिँ त्यति सजिलो चाहिँ हुँदैन है। प्रुनिङ भने चाहिँ उहाँले हामीलाई के गर्छ, निर्माण गर्दै हुनुहुन्छ है। उहाँले हाम्रो नचाहिने कुरालाई फाल्नुहुन्छ र उहाँले अझै हामीलाई चाहिँ राम्रो बनाउन चाहनुहुन्छ। र अर्को कुरो चाहिँ वाट इज द इन्स्ट्रुमेन्ट विच फादर इम्प्लोइज टु टेन्ड द वाइन है। अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के लेखेको छ 3 पदमा, परमेश्वरले यो दागको बोटलाई र हाँगाहरूलाई अझै सुस्वास्थ्य राख्नको निम्ति, अझै त्यसलाई पुरै रूपले फल फलाउन सकोस् भनेर त्यो किसिमको बोट बनाउनको निम्ति उहाँले के गर्नुहुन्छ, उहाँले आफ्नो वचनद्वारा त्यसलाई के गर्नुहुन्छ, निरन्तर रूपले पखाल्नुहुन्छ, निरन्तर रूपले धुनुहुन्छ भन्ने कुराहरू बताएको छ। 15 अध्यायको 3 पदमा, 17 अध्यायको 17 पदमा यो कुराहरू बताएको छ। परमेश्वरको वचन चाहिँ एकदमै महत्त्वपूर्ण छ। र इफ यु रिड एक्ट्स होइन, जस्तै हामीले प्रेरितको पुस्तक अन्तिम अध्यायको अन्तिम भागहरूमा हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ पावल रोमको जेलखानामा छ र रोममा भएका धेरै यहुदी मानिसहरू चाहिँ पावललाई भेट्नको निम्ति प्रत्येक दिन आउने गर्थे र पावलले प्रत्येक दिन तिनीहरूलाई परमेश्वरको वचनबाट सिकाउने काम गर्थ्यो। र व्यवस्थाको पुस्तकमा यीशु ख्रिस्टको बारेमा के लेखिएको छ, अगमवक्ताको पुस्तकमा यीशु ख्रिस्टको बारेमा के लेखिएको छ, भजनको पुस्तकमा यीशु ख्रिस्टको बारेमा के लेखिएको छ है, तोरा, नबीम र केथुबिम, यो तीनैवटा भागबाट चाहिँ पावलले घरिघरि यीशुको बारेमा मानिसहरूलाई सिकाउँदाखेरि चाहिँ धेरै मानिसहरूले प्रभु यीशुलाई विश्वास गरेको छ, तर धेरै मानिसले के गरेको छ, इन्कार गरेको छ। यसकारण चाहिँ विश्वास गर्ने, ग्रहण गर्नेहरू चाहिँ
तिनीहरू शुद्ध भएको छ। विश्वास नगर्नेहरू चाहिँ तिनीहरू के भएको छ त? दोषी ठहरिएको छ। यूहन्नाको सुसमाचारमा त्यही 3 अध्यायको 16 पदमा, 17 पदमा, 18 पदमा विश्वास गर्नेहरू चाहिँ अनन्त जीवन पाउनेछ, तर विश्वास नगर्नेहरू चाहिँ दोषी ठहरिनेछ। यसकारण यहाँनिर पनि पवित्र परमेश्वरको वचनले चाहिँ हामी शुद्ध भएका छौँ भन्ने कुराहरू बताएको छ। यसकारण हिब्रू 4:12मा पनि यही कुरो लेखेको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुईधारे तरवार भन्दा पनि बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसको जोर्नी र हाडको गुदी समेतलाई भाग भाग गरी नपारुन्जेल है, पारुन्जेल के भनेको छ त यहाँ, त्यसलाई चाहिँ वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। परमेश्वरको वचनले मात्रै मान्छेको जीवनमा साँचो के ल्याउँछ त? परिवर्तन ल्याउँछ। यसकारण चाहिँ हामीले परमेश्वरको वचन चाहिँ पढ्नुपर्छ, परमेश्वरको वचन सुन्नुपर्छ, परमेश्वरको वचन हामीले ग्रहण गर्नुपर्छ र परमेश्वरको वचन अनुसार जिउनुपर्छ। किनभने परमेश्वरको वचनले मात्रै मान्छेको जीवनमा के गर्न सक्छ त? अचम्मको काम गर्न सक्छ। है, भजन सङ्ग्रह 119 को 11 पदमा त्यही लेखेको छ होइन, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन मैले हृदयमा राखेको छु। यसको जब हामी परमेश्वरको वचन हाम्रो हृदयमा राख्छौँ, जब परमेश्वरको वचन हाम्रो मस्तिष्कमा राख्छौँ, तब हामी कहिले पनि पवित्र परमेश्वरको विरुद्ध पाप गर्ने दिन आउँदैन। यसको यहाँनिर प्रभु यीशुले त्यही भन्नुभयो है, किनभने प्रभु यीशुले एकदमै गाह्रो भएको थियो। प्रभु यीशुले यो सिकाउनुको एउटा महत्त्वपूर्ण कुरो के थियो भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट जब यो 12 जना चेलाहरूसँग उहाँ छुट्टिँदै हुनुहुन्थ्यो र उहाँलाई त्यति बेला एकदमै महसुस भयो कि यो रिलेसनसिप चाहिँ किन एकदमै इम्पोर्टेन्ट छ, किन हामी एकसाथ भएर बस्नुपर्छ। र यहाँनिर चाहिँ यहुदा स्कृति के भयो त? छुट्टिएर गएको छ है। किन यहुदा स्कृति चाहिँ तिनीहरू सँगै थियो 3.5 वर्षसम्म, सँगै खायो, सँगै हाँस्यो, सँगै कुराकानी गर्यो, सँगै सुसमाचार प्रचार गर्न गयो, सँगै एकै ठाउँमा बस्यो। तर यो मान्छे चाहिँ के थिएन त? राम्रोसँगले प्रभु यीशु ख्रीष्टलाई यो मान्छेले चिनेको थिएन। यो मान्छे चाहिँ बाहिरी रूपमा देखाउने एउटा हाँगाको रूपमा मात्रै थियो। र यो मानिसले प्रभुलाई राम्रो नचिनेको कारणले प्रभु यीशु ख्रीष्टलाई यो मान्छेले धोका दिएको छ। र यो प्रभु यीशुलाई एकदमै गाह्रो भएको छ। हो, यीशु ख्रीष्टलाई थाहा थियो परमेश्वरको वचन पुरा हुनुपर्छ, प्रभु यीशु ख्रीष्ट कुनै पनि मूल्यमा उहाँ मानव जातिको निम्ति क्रुसमा मारिनुपर्छ भन्ने कुरो उहाँलाई थाहा थियो, कसै न कसैले धोका दिनुपर्छ भन्ने कुरो उहाँलाई थाहा थियो। तर उहाँले यो कुरो के महसुस गर्नुभयो भने एउटा सम्बन्ध चाहिँ कति महत्त्वपूर्ण कुरो, रिलेसनसिप चाहिँ कति महत्त्वपूर्ण र एकजना छुट्टिएर जाँदाखेरि कति गाह्रो हुन्छ भन्ने कुरा, कति गाह्रो हुन्छ भन्ने कुरा। यसकारण चाहिँ प्रभु यीशुले यही कुरो सिकाउनु भयो, हेर है, साँचो दागको बट चाहिँ म हुँ, मेरो पिता चाहिँ किसान हुनुहुन्छ, यसकारण चाहिँ तिमीहरू ममा रह र म तिमीहरूमा रहनेछु। र यदि तिमीहरू ममा रह्यो र म तिमीहरूमा रह्यो भनेदेखि चाहिँ तिमीहरूले धेरै फल फलाउँछौ, तिमीहरू म जस्तै हुनेछौ भन्नु खोजेको। म जस्तै तिमीहरूले महान कामहरू गर्नेछौ, म जस्तै तिमीहरूले के गर्नेछौ? मानिसको बिचमा नयाँ नयाँ कामहरू गर्न सक्नेछौ। यसका तिमीहरू चाहिँ छुट्टिएर जान सक्ने छैनौ, हामीसँगै मिलेर एकसाथ परमेश्वरको राज्य यो पृथ्वीमा स्थापना गर्न सक्नेछौँ भन्ने कुरो चाहिँ प्रभु यीशुले बताउनु भएको छ। एउटा राम्रो एउटा इस्ट्याब्लिस एउटा रिलेसनसिपको कुराहरू प्रभु यीशुले भन्नुभयो होइन। त्यसपछि हामी तल पढ्दै गयो भने चाहिँ अरू धेरै कुराहरू लेखिएको छ। र यदि हामी साँचो रूपले प्रभु यीशु ख्रीष्टसँग हाम्रो सम्बन्ध राख्यौँ भनेदेखि चाहिँ 7 पदमा यीशु ख्रीष्टले के भन्नुभएको छ है, बडो राम्रोसँग यहाँ लेखेको छ 7 पदमा, म पढ्न चाहन्छु। तिमीहरू ममा रह्यौ भने र मेरो कुरा तिमीहरूमा रह्यो भने, घरिघरि हेर्नुहोस् त, यो 1 देखि 8 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ हरेक पदमा नै है हामी लगभग उस्तै भेटाउँछौँ, ममा रहौ भन्ने कुरा। 8 पदसम्म हामी पढ्दा झन् 8 चोटि नै ममा रहौ भन्ने शब्द चाहिँ उहाँले प्रयोग गर्नुभएको छ। किन यसले के देखाउँछ भने यसले रिलेसनसिप है। उहाँले के भन्नु, तिमीले केही पनि गर्न सक्छौ, यु क्यानट डु एनिथिङ विदाउट मी, म बाहेक तिमीहरूले केही पनि गर्न सक्दैनौ। यसमा तिमीहरू जे गर्न चाहन्छौ, म जस्तै हुन चाहन्छौ भनेदेखि है, धेरै फल फलाउन चाहन्छौ भने चाहिँ तिमीहरू चाहिँ ममा रहनुपर्छ भन्ने कुरो चाहिँ यीशुको चाहिँ सिकाउनु। किनभने उहाँलाई थाहा छ त्यो पेनफुल कुराहरू, जब यहुदा स्कृति उहाँलाई छोडेर त्यो कोठाबाट निस्केर गइसकेपछि उहाँलाई एकदमै ठुलो पेनफुल भयो है। यसका चाहिँ उहाँले चाहिँ यो दागको बोटको कुराहरू उहाँले लिएर आउनुभयो, एउटा सम्बन्धको कुराहरू उहाँले चाहिँ लिएर आउनुभयो। यसकारण यहाँले त्यही भन्नुभयो, तिमीहरू ममा रह्यो भने र मेरो कुराहरू तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ त्यो तिमीहरूको निम्ति गरिनेछ। वाट एभर यु आस्क, तिमीलाई जे इच्छा लाग्छ त्यो तिमीहरूको निम्ति गर्नेछ। प्रभु यीशुले त्यही भन्नुभयो। आज हामीले धेरै के किन पाउन सकेको छैनौँ, धेरै कुरा हामीले पाउन सकेको छैनौँ किनभने हामी उहाँसँग हाम्रो सम्बन्ध ठिक छैन। यसकारण चाहिँ हामी चाहिँ उहाँसँग चाहिँ हाम्रो सम्बन्ध चाहिँ ठिक राख्नुपर्छ। अन्तिममा हामी यहाँबाट जानुभन्दा अगाडि हामी के सिक्छौँ भन्दाखेरि चाहिँ रिलेसनसिप विथ गड इज भेरी इम्पोर्टेन्ट है। पवित्र परमेश्वरसँगको सम्बन्ध चाहिँ एकदमै महत्त्वपूर्ण र
र हामी उहाँमा चाहिँ रहनुपर्छ, पहिलो कुरो। दोस्रो कुरो है, हामी चाहिँ परमेश्वरसँग रह्यौँ भनेदेखि चाहिँ हामी एक अर्कासँग पनि हाम्रो सम्बन्ध के हुनेछ त, राम्रो हुनेछ। यस कारण प्रभु यीशु ख्रीष्टले हामी 16 अध्यायमा 17 अध्यायमा हामीले पढ्यौँ भने 17 अध्याय विशेष घरिघरि प्रभुले यही प्रार्थना गर्नुभएको छ, हे पिता यिनीहरूलाई एक बनाउनुहोस्, हे पिता यिनीहरूलाई एक बनाउनुहोस्, यिनीहरूलाई म कुनै पनि व्यक्तिलाई म गुमाउन चाहदिनँ। एकजना गुमिसक्यो, यहुदी संस्कृति गुमिसक्यो, अब म उपरान्त कसैलाई पनि म गुमाउन चाहदिनँ। त्यो चाहिँ प्रभु यीशु ख्रीष्टको प्रार्थना थियो। गेत्सेमनी बगैँचामा उहाँको अन्तिम प्रार्थना, र त्यो प्रार्थना बडो पीडादायी प्रार्थना थियो। लुकाले त्यही कुरो बताएको छ, उहाँको पसिना चाहिँ रगतको थोपाको रूपमा चुहिरहेको थियो भन्ने कुराहरू। उहाँ एकदमै एक्लो हुनुभएको थियो। म त्यस्तो भित्र हृदयबाट प्रार्थना गरिराख्नु भएको थियो। र उहाँको प्रार्थना पिता परमेश्वरमा यही थियो, हे पिता यिनीहरूलाई एक बनाउनुहोस्, जसरी तपाईँ र म एक छौँ यिनीहरूलाई एक बनाउनुहोस्, ताकि यिनीहरू मध्येमा एकजना पनि खेर नजाओस्। त्यो सम्बन्ध प्रभु यीशु ख्रीष्टले हाम्रो बिचमा देख्न चाहनुहुन्छ। हामी र परमेश्वरको बिचमा भएको त्यो सम्बन्ध, हामी भएमा भएको बिचमा भएको सम्बन्ध उहाँले देख्न चाहनुहुन्छ। नो वान सुड गेट पेरिस, है, हामी कोही पनि नष्ट भएको परमेश्वर देख्न चाहनुहुन्न। आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्नेछौँ। र हामी विशेष यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ हाम्रो को हुनुहुन्छ, असल दागको बोट हुनुहुन्छ। हामी चाहिँ हाँगाहरू हौँ र हामी उहाँमा चाहिँ रहनुपर्छ। र जति धेरै हामी उहाँमा रहन सक्छौँ त्यति धेरै हामी परमेश्वरको निम्ति हामी फलहरू फलाउन सक्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।